सुखदं केवलं ज्ञानमूर्तिं द्वन्द्वातीतं गगनसदृशं तत्त्वमस्यादिलक्ष्यम् एकं नित्यं विमलविचलं सर्वधि साक्षिभूतं भावातीतं त्रिगुणरहितं सद्गुरुं तं नमामि। अज्ञानतिमिरान्धस्य ज्ञानाञ्जनशलाकया चक्षुरुन्मीलितं येन तस्मै श्रीगुरवे नमः। स्वस्ति प्रजाभ्य परिपालयन्तां न्याय्येन मार्गेण गतं महिषा गोब्राह्मणेभ्यः शुभमस्तु नित्यं लोका समस्ता सुखिनो भवन्तु। समादरणीय दर्शकवृन्द, प्रातःकालीन हार्दिक अभिवादन। यस इमेज च्यानल को शुभ बिहानी कार्यक्रम मार्फत हामीहरू समुपस्थित भइसकेका छौं। विभिन्न शास्त्रीय विषयहरूको चर्चा परिचर्चा गर्ने यस कार्यक्रममा आज मैले धर्मका मार्गहरू के हुन्, हामीले कस्तो कस्तो कर्म गर्यौं भने धर्म हुन्छ भन्ने बारेमा चर्चा गर्ने जमर्को गरेको छु। शास्त्रमा धर्म र अधर्म गरेर कर्मका आधारमा ती फल प्राप्तिहरू बताइएको छ। हामीले वेदव्यासजीले भन्नुभयो परोपकारः पुण्याय पापाय परपीडनम। जुन कर्म गर्दाखेरि आफ्नो मात्र नभएर सम्पूर्ण प्राणीहरूको, यो धरतीमा भएका सम्पूर्ण प्राणीहरूको हित हुन्छ, त्यस्ता कर्महरू गर्यौं भने त्यो धर्म हो। र जस्ता कर्म गर्दाखेरि कुनै पनि प्राणीलाई कसैको लागि अहित हुन्छ, दुःख हुन्छ, त्यस्ता कर्म गर्यौं भने ती पाप कर्महरू हुन्। त्यसो भएर हामीले धर्मका मार्गहरू, हामीलाई ती पुण्य कर्महरूमा उन्मुख गराउने तत्त्वहरू के हुन् त? हामीले विभिन्न कर्महरू गर्छौं। ती कर्म गर्दाखेरि हामीले धर्मका मार्गहरूलाई अपनाएर कर्म गर्यौं भने हामी पुण्य प्राप्तिको बाटोमा पुग्न सक्दछौं। र शास्त्रमा भनिएको छ इज्याध्ययन दानानि तपः सत्यं धृतिः क्षमा अलोभ इति मार्गोऽयं धर्मस्याष्टविध स्मृतम्। यी 8वटा धर्मका मार्गहरू हुन्। इज्या भनेको यज्ञ, यज्ञ गर्नु। यज्ञ भनेको देवताको पूजा गर्नु र संगतिकरण, सम्पूर्ण कर्महरू, आफ्ना कर्तव्य कर्महरू मिलाएर गर्नु पनि यज्ञ हो। यज्ञ गर्दाखेरि हामीले सात्विक यज्ञ गर्नुपर्दछ, निष्काम भावनाले यज्ञ गर्नुपर्दछ। त्यसरी यज्ञ कर्महरूमा हामी प्रवृत्त भयौं भने त्यो एउटा धर्मको मार्ग हो। त्यसले यज्ञ गरेर हामीलाई हाम्रो मनमा भएका विभिन्न मनका वृत्तिहरू, जसले मनलाई, हाम्रा विचारहरूलाई अपवित्र बनाइराखेका हुन्छन्, हामीले यज्ञ गरिसकेपछि त्यो चित्त शुद्धि हुन्छ, त्यो हाम्रो अन्तःस्करण शुद्ध हुन्छ। त्यो अन्तःस्करणको शुद्धिको लागि यज्ञादि शास्त्रविहित कर्महरू गर्नुपर्छ। र हामीले सात्विक यज्ञमा मन लगाएर निष्ठावान भएर श्रद्धापूर्वक सात्विक यज्ञ गर्यौं भने हाम्रा मनका ती वृत्तिहरू नाश भएर जान्छन्, मन पवित्र हुन्छ, हाम्रा भावनाहरू पवित्र हुन्छन् र त्यसले पवित्र विचार उत्पादन गर्छ र जसको फलस्वरूप हामीले गरेका कर्महरू पनि पवित्र हुन्छन्, राम्रा हुन्छन्। 2 नम्बरमा अध्ययन।
धर्मका 8वटा मार्गमध्ये दोस्रोमा अध्ययन। अध्ययन भनेको वेद आदि गरिएका शास्त्रहरू पढ्नु। यो जीवनमा पढ्ने काम पनि एउटा महत्त्वपूर्ण काम हो। वेद आदि गरिएका शास्त्रहरूको अध्ययन गर्नु हाम्रो परम कर्तव्य हुन्छ। भनिएको छ ब्राह्मणेन षडङ्गो वेदो अध्ययो ज्ञेयश्च। सज्जन मानिसले जसले आफ्नो जीवनको तत्त्वलाई जीवनको दर्शनलाई बुझ्न चाहेको हुन्छ त्यस्तो मानिसले वेदका 6वटा अङ्गसहित वेदको अध्ययन गर्नुपर्दछ। षडङ्ग भनेका शिक्षा कल्प निरुक्तञ्च छन्दो व्याकरण ज्योतिषम। शिक्षा कल्प निरुक्त छन्द व्याकरण र ज्योतिष यी वेदका 6वटा अङ्गहरू हुन्। यी षडङ्ग सहित वेदको अध्ययन गरियो भने हामीले आफ्नो जीवनको वास्तविकतालाई बुझ्न सकिन्छ। त्यसो भएर अध्ययन दोस्रो धर्मको मार्ग हो। इज्याध्ययन। 3 नम्बरमा दान। दान पनि धर्मको मार्ग हो। किन भन्दा हामीले यो शरीर प्राप्त गरेको यो आफ्नो शरीर जिउनको लागि मात्रै होइन। यो पृथ्वीमा त धेरै जीवहरू छन्, अनगिन्ती जीवहरू छन् र तिनीमध्ये यो मानवको जीवन यो मानवको शरीरलाई उत्तम मानिएको छ। किन भन्दा एउटा विवेकशील प्राणी मानिस हो र आफूले चाहेको कर्म गर्न सक्ने प्राणी मानिस मात्रै हो। अरू कुनै पनि प्राणीले मैले चाहेको गर्छु भनेर गर्न सक्दैनन् र त्यो कर्म गर्ने अधिकार मानिसलाई मात्रै दिएको छ। त्यसो भएर मानिसले आफ्नो लागि मात्र नभएर यो सम्पूर्ण पृथ्वीमा भएका प्राणीहरूको हितको लागि कर्म गर्नुपर्दछ। त्यसको लागि हामीले अरूको लागि दान दिनु, उपकार गर्नु हाम्रो कर्तव्य हो। अब त्यसरी दान दिँदाखेरि हामीले अरूलाई सहयोग गर्दाखेरि देश काल र सत्पात्र जहिले पनि दान दिँदाखेरि हामीले पूजाआजा गर्दाखेरि पनि दान दिनुपर्छ भनेर दान दिन्छौँ। यी कर्महरू गर्दाखेरि सही ठाउँमा सत्पात्रमा र उचित समयमा शुभ मुहुर्तमा हामीले दान गर्नुपर्दछ। र तेस्रो धर्मको मार्ग भनेको दान। चौथो तपह तपस्या। तपस्या भनेको आफ्नो कर्ममा मनलाई पूर्ण रूपमा प्रवृत्त गराउनु, पूर्ण रूपमा आफ्नो कर्ममा लाग्नु। जस्तो कि तपस्या भनेर पहिले ऋषिमुनिहरूले जङ्गलमा गएर तपस्या गर्थे, लामो समयसम्म बसेर तपस्या गर्थे। त्यसो भएर अहिले पनि हामी गएर जङ्गलमा गएर तपस्या गर्ने मात्रै भन्न खोजेको होइन। जस्तो कि विद्यार्थीको लागि तपस्या के हो? छात्राणाम स्वाध्यायनम तपः। विद्यार्थीले आफ्नो अध्ययन गर्नु विद्यार्थीको लागि तपस्या हो। गृहस्थीले आफ्नो गृहस्थ धर्ममा रहेर आफ्नो कर्म गर्नु गृहस्थीको तपस्या हो। त्यस्तै सबैले आफ्नो कर्ममा सही तरिकाले प्रवृत्त हुनु तपस्या हो। यो तपस्या गर्नु पनि धर्मको एउटा मार्ग हो। सत्यम, सत्य बोल्नु, सही व्यवहार गर्नु पनि धर्मको मार्ग हो, सत्मार्ग हो। धृतिः, धैर्य रहनु। हामी सुख र दुःखको अवस्थामा यो जीवनमा सुख र दुःख, सहज असहज यी परिस्थितिहरू यो कालको चक्र घुमे जस्तै यी कुराहरू पनि आइरहन्छन् र तिनलाई यी स्वाभाविक हुन् भन्ने ठानेर अप्ठ्यारो पर्दाखेरि पनि हामी धैर्यता गर्न सिक्नु पर्यो र पुरा सन्तुष्टिको अवस्थामा पनि हामीहरू यो यस्तै हो भन्ने बुझेर व्यवहार गर्नु पर्यो।
धृतिः भनेको धैर्यता। अर्को क्षमा, क्षमाशील हुनुपर्छ। यदि हामीले क्षमाशील भयौँ, सहनशील बन्यौँ भने हामीले अरूले हामीप्रति कुनै व्यवहारहरू गर्दाखेरि एक्कासी हामीमा क्रोध उत्पन्न हुने, ईर्ष्या उत्पन्न हुने, अरूप्रति नराम्रो भावना उत्पन्न हुने, ती कारणहरू हराएर जान्छन्। त्यसो भएर हामी क्षमाशील, सहनशील बन्नुपर्दछ। त्यसपछि धर्मको 8औं मार्ग भनेको अलोभ, लोभ नगर्नु। कुनै पनि चिजप्रति आसक्त भएर त्यसैको लागि मरिमेट्ने काम गर्नु हुँदैन। किन भन्दा त्यसले हामी एउटै कुराको पछाडि लाग्दा, बढी लोभ गर्दा, त्यसले त्यो वस्तु प्राप्त नहुँदाको क्षणमा हामीलाई भित्र दुःख दिइरहेको हुन्छ। त्यसो भएर लोभ, कुनै पनि वस्तुप्रति हामीले लोभ गर्नु हुँदैन। आफूमा भएको वस्तुमा सन्तुष्ट हुने र सत्कर्म गरेर आफ्नो जीवनलाई अगाडि बढाउनुपर्छ। यी धर्मका 8 मार्गहरूलाई अपनायौँ भने हाम्रो जीवन पनि सरल र सहज बन्न पुग्छ। सर्वे भवन्तु सुखिनः, सर्वे सन्तु निरामया, सर्वे भद्राणि पश्यन्तु, मा कश्चित् दुःखभाग् भवेत्। हजुरहरूको दिन शुभ होस्। धन्यवाद।